पहिला खान्छ भाइ पनि होइन त्यसलाई टिका पुजिकन हामीले अरू नलगाउँथ्यो अनि हामी त दिदी छुट्टी पाउँदिनँ म तिहारमा अनि सानो बाबुलाई टिका लाऊ के नमान भन्थ्यो हामी भाइलाई टिका लाउँथ्यौँ अहिले यस्तो के आइपऱ्यो हाम्रो गर्नु मेरो बाबुको जुत्ता इच्छा माटै नभएको छ एकदम दुःख लाउला भन्ने कत्रो सपना थियो भाइ कहिले ब्यारिकबाट नआउने हामी भाइ भने न सानो छ महिना आउँथ्यो टिका लाउन लाग्यौँ अनि अहिले भाइको 15 दिन नपुग्दै फेरि अर्को घटना घट्यो बुहारी पनि बिवसै छेमा थियो हस्पिटल भाइ पनि बिवस घरको यही कोठामा भएको यही कोठामा यही कोठामा सबलाई उद्धार गरे मेरो भतिजालाई यही मुटुमा लागेछ कोहीमा लागेछ शरीर मुखमा माटो पसेछ अया गर्ती गरे बाबु अया भन्थ्यो गरे भाइ दिदी म यही मर्छु म यहीँका सालाहरूकोमा झुरी मर्छु भन्छ अब अहिले यो विनाशकारी भूकम्प आउँदाखेरि तपाईँहरूले आफ्नो भदै आफ्नो भाइलाई गुमाउनु परेको छ एकदम दुःख लाउला भन्ने कत्रो सपना थियो भाइ कहिले ब्यारिकबाट नआउने हामी भाइ भने न सानो 6 महिना आउँथ्यो टिका लाउन लाग्यौँ अनि अहिले भाइको 15 दिन नपुग्दै फेरि अर्को घटना घट्यो बुहारी पनि बिवसै छेमा थियो हस्पिटल भाइ पनि बिवस अनि हामी नै यस्तो के आइपऱ्यो घर पनि तस नस भइगयो सबै आमा पनि उहाँ सुर्खेत हस्पिटल फाल्याइन म आइगएँ यहाँ भदा बाँच्याउँछ कि भाइ मेरो सानो भाइ भनिकन अनि तपाईँको भाइको छोरा हुनुहुन्छ वा अहिले को को बस्नुहुन्थ्यो तपाईँको भाइ जहाँ हुनुहुन्थ्यो कहाँ हुनुहुन्थ्यो उहाँ चाहिँ कहाँ त्यस्तो भयो यो भदैलाई यही घरको यही कोठामा भएको यही कोठामा यही कोठामा सबलाई उद्धार गरे मेरो भतिजालाई यही मुटुमा लागेछ कोहीमा लागेछ शरीर मुखमा माटो पसेछ अया गर्ती गरे बाबु अया भन्थ्यो गरे अया भुने बेला अया मात्रै भुन्यो गऱ्यो भनेदेखि सासै फेरेन गरे सासै फेर्न सकिन्छ मेरो बाबुको मुखैभरि मोटो छ यो घरमा बस्ने अरूहरूलाई तपाईँहरूले सकुसरी उद्धार गर्न सक्नुभयो तर तपाईँको भदैलाई उद्धार गर्न सक्नु भएन सकिएन बाबुलाई तामला बितिगयो अनि नानी त पहिला नानी न पहिला ड्याङ्गो लाग्यो भने 2 हप्ता भर नगरे हस्पिटल जो बाबु अहिले बित्नु भयो भूकम्पमा उहाँको बहिनी पनि केही दिन अगाडि बित्नु भएको थियो 15 दिन भयो 24 दिनसम्म भेन्टिलेटरमा राखिन भाइको 3.5-4 लाख ऋण अनि दिनमा 20,000 रुपियाँ आउँथ्यो भारू 20,000 रुपियाँ भाइले दिनमा भारू 20,000 रुपियाँ तिर्यो त्यति गरी पनि भतिजी बाँचिने अनि दसैँमा टिका लाउँला भन्यौँ भएन 15 दिन भयो भर्खर भाइको अहिले आलो घाउ नपुर्दै फेरि मेरो सानो बधाई बितिगयो अनि मेरो भाइ बुहारी बिवसै छन् भनेपछि तपाईँको भाइ बुहारीले दुवै सन्तान घुमाउनु पर्यो तपाईँको भाइ बुहारीलाई ठुलो अहिले आपत पर्यो तपाईँहरूलाई पनि ठुलो आपत पर्यो यो दुःखद घटना घट्यो अहिले भाइ तपाईँले भन्दै हुनुहुन्थ्यो आर्मीमा काम गर्नुहुन्छ आर्मीमा जब छ भन्नुहुन्थ्यो कहाँ हुनुहुन्छ अहिले उहाँ आउँदै हुनुहुन्छ कि हिजो पोखरा आएकी मैले टिकट काटिदिएँ पोखराबाट काठमाडौँ आयो काठमाडौँबाट नेपाञ्जल आयो नेपाञ्जलबाट गाडीमा यहाँ आयो हाकिमहरूले पैसा दिएर पठाएँ मेरो भाइको 1 रुपियाँ थिएन पासमा 1 रुपियाँ 5 पैसा पाएको पासमा थिएन अस्ति ल्याइकन यिनी छोराछोरी छोरी ल्याइकन 4-5 दिन बिदामा आएको थियो हाकिमलाई फोटो हामीले भतिजी मरेको फोटो पठायो र हाकिमले बिदा दियो अहिले बाबुलाई कति करा तालिममा हालिकन बाबुको मुख मात्रै छ केही छैन शरीरमा बाबु अहिले तिहार नजिकिँदै गर्दाखेरि तपाईँहरूमाथि यति ठुलो वज्रपात परेको छ जस्तो तपाईँहरूले भन्नुभयो भाइ आर्मी भएको हिसाबले छुट्टी सजिलै मिल्थेन उहाँलाई भदैसँग भए पनि टिका लाउने तपाईँको सपना थियो खान्छ भाइ पनि होइन त्यसलाई टिका पुजिकन हामीले अरू नलगाउँथ्यो अनि हामी त दिदी छुट्टी पाउँदिनँ म तिहारमा अनि सानो बाबुलाई टिका लाऊ के नमान भन्थ्यो हामी भाइलाई टिका लाउँथ्यौँ अहिले यस्तो के आइपऱ्यो हाम्रो गर्नु नरुनु दिदी नरुनु आफूलाई सम्हाल्नु होला दुःखद घटना घट्यो होइन सबैजना सबैतिर यो घटना घटेको छ धेरैजनाको क्षति भएको छ अकल्पनीय हो होइन अब यो प्राकृतिक प्रकोपलाई रोक्न सकिँदो रहेछ हामीले चित्त बुझाउनुपर्छ तपाईँको भाइलाई सम्हाल्नु होला
तपाईको बुहारीलाई सम्हाल्नु होला यो भन्दा अगाडिको तिहारमा तपाईहरु सँगै बसेर टीका लाउनु भएको थियो बदै सँगै बदैलाई लगाउँथ्यो हामी पहिला उलाई पुजिकिन बल्लहरुलाई पुट्थ्यो हामी आउँथ्यो खाली भेटै पनि नयाँ धाई गरिन बाबुलाई गरा खान टीका लगाउँथ्यो हामी त पाउँदैनथ्यो मेरा भाइले जनजन करा तालिम पर्थ्यो जनजन करा ठाउँ फाल्थ्यो अनि दिदी म नभए हामी मेरो छोरो जर्माइ ल्याउँछु तिम्रो खन्चो भाइ त्यही सम्झिकिन टीका लगाउँथ्यो मेरा भाइले हामीलाई त्यसलाई पहिला हामीले त्यसलाई यत्रै छ महिनाको जल्लालाई पहिला पूजा गरिकन बल्ल हामी त्यो अरू न टिका लगाउँथ्यौँ हाम्रो त कन्चो भाइ हो यो यहीचोटि पनि बिदा दिँदैन दिदी मङ्सिरा 14 गते तालिम सकिन्छ म 15 गते आउँछु अनि तालिम सकियो भनेपछि इला मुनाङ गइकन मुनाङबाट बिदा लिइकन आउँछु अनि मेरो भाइलाई मुनाङ फाल्याएको थियो मुनाङबाट पोखरा तालिममा पठाएको थियो त्यहाँको ग्रुपले अनि पोखरा कति वर्षको जो अहिले भूकम्प परेर बित्नु भयो हजुरको भतै साढे तिन वर्ष हजुर साढे तिन पढ्दै हुनुहुन्थ्यो अहिले त्यति बोल्न पनि जान्दैन थियो भर्खर बोई भन्न सिकाएको थियो दादा भन्थ्यो त्यति बोल्दैन थियो अनि त्यति जिब्रो फर्किँदैन थियो अनि बाबु तपाईँहरूले आफूलाई सम्हाल्नु होला है अब दाह संस्कार गर्दै हुनुहुन्छ आज होइन सम्भवत अहिले भाइ आउँछ अब भाइ न ल्याउन गइया छन् भाइ न ल्याएपछि बल्ल मेरो भतिजालाई लिने भाइ दिदी म यहीँ मर्छु म यहीँका सालाहरूकोमा झुरी मर्छु भन्छ मलाई सम्हाल्नु होला भाइ गुहारलाई पनि सम्हाल्नु होला है तपाईँहरू पनि रुनिए तपाईँहरू पनि कमजोर हुने हो भने अझै उहाँहरूको पनि मानसपट अझै कमजोर हुन्छ होइन उहाँहरूको मन पनि अझै कमजोर हुन्छ कृपया सम्हालिदिनु होला हजुरहरूले है राति 4 बजे उठिकन बिस्कुट सिरानोमा राखिदिन्थ्यौँ हामी कर्याउँ पार्थ्यो भतिजी भन्यो तपाईँहरूले आफूलाई सम्हाल्नु होला तपाईँहरूसँग मैले छुटिन्छु एकदम दुःखद घडीमा तपाईँहरूसँग भेट भएको छ है आफूलाई सम्हाल्नु होला धेरै धन्यवाद छ सम्हाल्नु होला दिदी आफूलाई राखिदिनु भयो मेरा भाइका सरकारले पनि ध्यान लियो है मेरा भाइलाई केही के भन्नुहुन्छ तपाईँले अब सम्बन्धित निकायलाई सरकारलाई पनि सरकारले पनि मेरा भाइलाई हेरोस् मेरो भाइको दुःख बुझोस् मेरो भाइलाई त्यत्रो ढिल लाग्यो छ मेरा भाइलाई 2-2 बच्चा घुमाएको छ सरकारको पनि ध्यान आकर्षण जाओस् मेरो भाइलाई तालिममा कति फेल छ सरकारले जहाँ दुःख पऱ्यो भने आर्मीलाई र प्रहरीलाई सशस्त्रलाई खटाउँछ त्यसको ध्यान पनि गरोस् सरकारले आर्मी प्रहरीलाई र पनि हेरोस् सुरक्षा आर्मी परिवारले गर्छ नरोको आर्मी प्रहरीलाई सरकारले सुरक्षा गरोस् सरकारले हेरोस् सरकारका आर्मी प्रहरीका छोराछोरीलाई सरकारले पढाओस् लेखाओस् सुविधा दिओस् अम्बुवालाई औषधि गर्ने गरोस् कति ठाउँ खटिन्छन् आर्मी प्रहरी जहाँ घटना पऱ्यो उनी त तयार अनि कोही मऱ्यो उनी तयार उनीलाई हेरोस् सरकारले भेरा बाघ्रा जस्तो नसोचोस् आर्मी प्रहरीलाई अनि दिदी म तपाईँसँग छुट्टिन्छु अहिले धेरै धन्यवाद हजुरहरूलाई हामीले यो ड्युटीको कुरा हाम्रो भाइको लागि बोल्न पायौँ हाम्रो भाइले त आर्मी प्रहरीको लागि हामीले पनि 1-2 कुरा राख्न पायौँ हजुरहरूलाई धेरै धेरै धन्यवाद छ यो कुरा निकाय यो हो जगत टिभी कृपया सब्सक्राइब गर्नुहोस्।